रङ्गखबर.com सबै रङ्ग तपाईसँग। How are you, Didi? Didi, after a long time, there you go. Kati पछि, oh my god, thank you so much. Thank you, you too. Husband एकदमै favorite हो. You know that video. Love you too. तिमी मेरो favorite हो. Thank you. आज Insta live मा join गरेकोमा भर्खरै तिमी भन्दा अगाडि मैले सञ्चिताजीको इन्टरभ्यु सकाएँ, उहाँसँग कुराकानी गरेँ। हामी एकदमै फर्मल इन्टरभ्यु गर्दैनौँ, कुराकानी गर्छौँ के गरिरहेछ कस्तो भइरहेछ भनेर। सो त्यो भन्दा पहिला हामी हाम्रो भ्युअर्सको क्वेसनहरुको के आन्सर गरौँ पूजा, एन्ड देन विल कन्टिन्यू हाम्रो चिट च्याट है त। सो धनलिम्बुजीले हाई भन्नुभएको छ। हाई। अनि पूजा दी लभ यु भन्नुभएको छ, त्यस्तै गरेर आन्सर दिनु सक्नुहुन्छ। सो डेस्परेटली lots of love कस्तो भइरहेछ अहिले, कसरी दिनहरु बितिरहेको छ, किनभने नट नर्मल टाइम अरु बेला जस्तो छैन, कसरी दिन बितिरहेछ, के हुँदैछ? यस्तै हो। अब सुरुमा चाहिँ खुब एक्साइटेड भयो हैन, घरि के पकाउने एकदमै अब हुन्छ नि, एकदमै एक्साइटेड। अब चाहिँ के हो भने बोर हुन थाले के, अब त्यो किचनमा पनि जान अल्छी लागिसक्यो के, त्यो पकाउन त्यो खानु पनि अल्छी लागिसक्यो। सुरुमा त केक बनायो हैन, मोमो के बनायो, तर अहिले आएर चाहिँ तर मलाई एउटा के फिल भयो नि हैन, हामीलाई त्यो पिज्जा मोमो बर्गर नखाइकन हामी बाँच्न चाहिँ सक्ने रहेछ भन्ने चाहिँ मलाई फिल आयो। हुन्छ नि पानीपुरी भएपछि कस्तो हुन्थ्यो नि त, अहिले त्यो चिजहरु सबै बिर्सिरहेको छु क्या। तर एक प्रकारले राम्रै हो जस्तो नि लाग्यो मलाई, त्यो चाहिँ जङ्क फुडबाट टाढा पनि भयो। ओके, अमोलजीले सोधिरहनु भएको छ पूजा दिदीलाई चिन्नु भएको कति भयो उषा दिदीले, हामीले एकअर्कालाई चिनेको कति भयो? धेरै भयो है, भयो होला 10-12 वर्ष भयो। मलाई याद छ हजुर, हामी पार्टीमा भेटेको थियो है, हामी भर्खर म्युजिक भिडियो सकाएको थियो त्यति बेला। फर्स्ट त्यो म्युजिक भिडियो सकेको बेला भेटेको थिएँ मैले। अनि फेरि हाम्रो बन्डिङ कस्तो हो भने हामी रेगुलर त नभेटे, तर एकअर्काको त्यो मेमोरिजमा चाहिँ जहिले पनि, तर हुन्छ नि जहिले पनि याद आउँदाखेरि उषा दिदी फिल हुन्थ्यो कि जहिले पनि भेट्नु पर्ने, भेट, अनि त्यो रिलेसनसिप मेन्टेन गर्नुपर्ने। रिलेसन भएन हाम्रो, तर जति बेला भेट्यो एकदम एक्साइटेड हुन्थे, हजुरलाई भेट्दा हक गरिहाल्थेँ अनि किस खाइहाल्थेँ। सो ग्रीष्मा मगरजीले सोधिरहनु भएको छ आजकल पूजा दिदी के गर्दै हुनुहुन्छ, केमा बिजी हुनुहुन्छ? केहीमा पनि अहिले त फ्री हो, पुरै भेट्न जो पनि भेट्न आइहाल्छ। ओके, सो कमेन्ट सेक्सनमा म कुराकानी त गर्दै गर्छु। अहिले मैले थोरै अफ गरेँ, हामी थोरै केही कुराकानी गरौँ, त्यसपछि म फेरि कमेन्ट सेक्सन अन गर्छु अनि हाम्रो भ्युअरसँग पनि इन्टरेक्सन गर्ने। म्युजिक भिडियोबाट सुरु भएको करियर कसरी सुरु भएको थियो? ल सबैजनाले म्युजिक भिडियो गराएर लेट्स डु इट, के हुन्छ मिडिया भनेर गरियो कि होइन मलाई अब मेरो फ्युचर यसमै बनाउनु छ भनेर आयो, के थियो त्यति बेलाको प्लान? आई थिङ्क अब सबैजना थाहै छ होला, तर पनि फेरि पनि भन्छु होइन, म्युजिक भिडियो भन्दा पनि कस्तो थियो भने टिभीमा देखिने सोख चाहिँ एकदमै थियो होइन फर्स्टमा चाहिँ। अनि होइन अब कसरी चाहिँ टिभीमा देख भनेर एकदमै त्यो ब्ल्याकमेलिङहरू गर्न थाले घरमा होइन। यदि मलाई एउटा भिडियोमा देख, अनि कलकान्तिपुर याद चाहिँ आउँछ त्यो टाइम, कलकान्तिपुर एकदमै कलकान्तिपुरमा होइन म देखिनु पर्ने क्या मलाई। अनि त्यो पढ्दिनँ भनेर पुरै ब्ल्याकमेलिङहरू गरेर चाहिँ म यो चाहिँ म्युजिक भिडियोमा बसेको दिदी। किन फ्यामिलीबाट सपोर्ट थिएन? होइन न, फ्यामिलीलाई चाहिँ कस्तो भन्नाले म अलिक टम्बोय खालको थिएँ क्या, म केटी खालको त 1% पनि देखिनँ थियो होइन। यसले कसरी गर्छ, यसले के गर्छ भन्ने पनि थिएन क्या। तर मलाई चाहिँ एनी हाउ टिभीमा देख्नु थियो र मेरो आइडल जो हो त्यो जस्तै बन्नु एउटा इच्छा चाहिँ थियो क्या, सानैदेखि थियो। तर यस्तो सिरियसली लाग्छु भनेर सोचेको थिएन, हुँदै हुँदै गयो। ओके, आइडल को हुनुहुन्थ्यो?
भन्नु त नभन्नु पाइँदैन नो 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 दिदी सबैलाई थाहा छ शाहरुख खान भन्नु थाहा छ मलाई थाहा छैन थाहा छैन के हो दिदी शाहरुख खान हो शाहरुख खान हो शाहरुख खान जस्तै मेरो पनि हो हाम्रो फेभरेट हो हामी सधैँ बर्थडेमा पोस्ट हाल्छौँ दुवैले ओके ओके सो म्युजिक भिडियो पछि मुभीमा आउन धेरै टाइम लाग्यो म्युजिक भिडियो फर्स्ट म्युजिक भिडियो रिलिज हुँदाखेरि यु आर सो लकी र एकदमै धेरै दर्शकहरूले मन पराउनु भयो होइन सुगम पोखरेलको त्यो गीत हाम्रो स्टुडेन्ट पाठशाला भनेर त्यो म्युजिक भिडियो जति चर्चामा रह्यो त्यति नै चर्चा रह्यो त्यसको फिमेल एक्टर होइन तपाईँको नाम धेरैलाई थाहा नभए पनि तपाईँलाई देख्ने बित्तिकै पाठशाला हाम्रो स्कुल पाठशालाको मोडल भनेर चाहिँ चिनिन्थ्यो तपाईँसँग मेरो कुरा पनि भएको छ म अब तिमी नै भन्छु ल पूजा तपाईँ सो फर्मल कि नर्मली ओके ओके तिमी त्यो त्यो जर्नी त्यसरी स्टार्ट भयो त्यसपछि एकदम स्टप भयो नि किनभने त्यो कुरा भनेको त 2004-05 को कुरा हो त्यो म्युजिक भिडियो त्यसपछि मैले कहीँ पनि देखिनँ पूजालाई नट इभन कुनै पनि ऱ्याम शो कुनै म्युजिक भिडियो कुनै एड नथिङ केहीमा अचानक प्रेम गीत भयो 2013-14 मा सरी 14 मा 16 मा 2016 यो लामो ग्याप किन ग्याप चाहिँ थिएन दि यस्तो भयो त्यसपछि मैले असारे महिना गरेँ होइन तर कस्तो खालको हो नि यस्तै रहेछ त्यति साह्रो हुन्छ नि हामीले सोचेको जस्तो त्यो यो प्लेटफर्म त्यस्तो चाहिँ होइन रहेछ भने त्यो अब जुन चाहिँ हुन्छ नपाउँदाखेरिसम्म हामीलाई कस्तो कस्तो लाग्छ होइन जब त्यो ठाउँमा छिरिसकेपछि चाहिँ यस्तो रहेछ भन्ने खालको हुने अनि त्यसपछि मलाई अब पढाइमा पनि फेरि कन्टिन्युटी दिनु नै थियो अनि त्यसपछि अनि त्यस्तो इन्ट्रेस्ट भन्दा पनि अब ठिकै छ गर्ने तर त्यस्तो खालको लागेर चाहिँ नपढ्ने भनेर सोचेको थिएँ अनि त्यसपछि असारे महिना भन्ने गरेँ त्यो पनि राम्रो भयो तर त्यसपछि मलाई चाहिँ के बाल टेलिभिजनमा चाहिँ एज अ रिपोर्टर मलाई काम गर्नु मन थियो अनि त्यही भएर म रिपोर्टिङमा चाहिँ म एकदमै व्यस्त भएँ त्यसभित्र चाहिँ म 3 इयर्स मैले काम गरेँ अनि त्यसपछि चाहिँ बल्ल अनि मलाई त्यो फिल्मको अफर आएको थियो दि होइन तर यस्तो फिल्म होइन जब म एक्टिङै जिरो अनि त्यसपछि मेरो यो काम होइन भनेर म निस्किसकेको थिएँ कि तर फेरि ब्याक भएँ अब त्यो भगवानको इच्छा रहेछ प्रेम गीत भन्दा अगाडि पनि 2-3 वटा मुभी आयो चर्चा भए तापनि त्यसमा पूजाको चर्चा एकदमै कम त्यस्तो नोटिस भएन र त्यति साह्रो म मेहनत चाहिँ गर्दै थिएँ तर एक दिन न एक दिन त्यो मेरो मेहनत त देखिन्छ भनेर त्यो भित्रभित्रबाट चाहिँ म गरि नै रहन्थेँ तर फाइनली एउटा दिन त आउला मेरो भन्ने सोच्थेँ त्यो चाहिँ प्रेम गीतबाट आयो ओके धेरैले गीत पनि भन्छ बाटोमा देख्दाखेरि गीत पनि भनेर बोलाउँछ अहिलेसम्म मेरो मम्मीसँग पूजाले भेट्दाखेरि मम्मीले सुरुमा गीत भनेर हातमा माथि भयो अँगालो मार्नु भयो होइन याद त होला नि 2016 मा 16 इन्डमा एउटा शो भन्दा अगाडि हामी ब्लू वर्ल्डमा सो कस्तो लाग्छ त्यो फिलिङ्स किनभने द्याट्स योर सक्सेस तपाईँलाई त्यो क्यारेक्टरले अझै पनि चिनिन्छ र तपाईँसँग जीवनभर सायद गीत जोडिरहन्छ तपाईँले जति नै नयाँ रोलहरू गरे तापनि होइन अहिले पनि जति गरे पनि लाग्छ तपाईँको बेस्ट फिल्म को भन्दा प्रेम गीत नै भन्नुहुन्छ क्या जति मैले अरू फिल्म दियो त्योभन्दा राम्रो दिए पनि तर अडियन्सको छाप चाहिँ के भएछ भने गीतमै अड्किनु भयो क्या हुन पनि त्यो चाहिँ कस्तो भन्नाले मेरो रियल क्यारेक्टर भएर पनि होला होइन जुन चाहिँ मेरो आफ्नो रियल क्यारेक्टर त्यसमा मैले देखाएको अनि अलिकति त्यही भएर मान्छेलाई हुन्छ नि आफ्नो रियल चिजहरू नै मनपर्छ भन्छ नि फेक भन्दा पनि रियल त्यही नै मान्छेले रुचाउनु भएको जस्तो नि फिल भयो अनि अहिले पनि त्यही नै भन्नुहुन्छ अब सधैँ त मैले एउटै गऱ्यो भने पनि राम्रो पनि देख्दैन होइन अनि अब हेरौँ फेरि पनि त्यो दिन अब त्यस्तै खालको क्यारेक्टर आयो भने गरि नै हाल्नेछ पूजा र गीत एकदम सिमिलर क्यारेक्टर एकदम यु आर भेरी मच लाइक गीत सेम नै हो अनि यो मेरो आफ्नै डायलग हो थिएँ होइन मलाई चाहिँ के अरूले मलाई हेर्न पाउँदैन तर मैले चाहिँ अरूले हेर्न पाउनुपर्छ कि त्यस्तो खालको त्यो अब अरूलाई त भन्दा चाहिँ मजा आउने तर अरूले मलाई त भने चाहिँ मलाई एकदमै त्यो डाउन फिल हुने क्या अनि त्यो बचपन दिमागकै हो जस्तो लाग्यो अहिले आएर चाहिँ अनि म बुझ्छु क्या किन त्यस्तो बोलेछु भन्ने चाहिँ लाग्छ मलाई
तर त्यो डायलग कस्तो हिट भयो नि त मुभीको एउटा आइकोनिक डायलग भयो होइन त मैले मात्रै भन्न पाउँछु सो त्यो स्क्रिप्टको पार्टबाट अलग थियो पूजाको आफ्नो डायलग थियो त्यस्तो कतिवटा पूजाका आफ्ना रियल डायलगहरू या रियलमा लाइफमा बोलिने कुराहरू गीतले बोलेको छ मुभीमा त्यो धेरैलाई थाहा छैन बिहाइन्ड द सिनको कुरा मैले झर्केर बोल्नेदेखि लिएर अनि त्यो आफ्नो पापालाई मैले बोल्ने चिज मैले पापा वर्डहरू होइन जुन चाहिँ त्यो आफ्नै मैले आफै नै गरेको अनि त्यसपछि त्यो हरेक क्यारेक्टर नै अलिकति डाइलेक्टमा पनि आफै मिलाएकै छु किनभने म एकचोटि झन्डै भागिसकेको मान्छे हो होइन त्यो पनि छ क्या होइन अब हस्टेलमा हुँदाखेरि होइन अब त्यस्तै थियो नि त अनि कस्तो हुन्थ्यो अनि साथीभाइ सङ्गत होइन अनि त्यस्तै भाग्ने हिँड्ने अनि कुट्ने झगडा गर्ने त्यस्तो खालको थियो अनि त्यहाँ पनि छ क्या ओके भनेपछि आज धेरैलाई थाहा भयो कि त मैले मात्र भन्न पाउँछु भन्ने गीत सँगसँगै यो रियलमा अब चाहिँ जसले भन्न पाउँछ जसले पनि भन्न पाउँछ अनि यो फिल्मको टाइममा जाउँ कसरी तपाईँ कास्ट भयो मुभीमा होइन कसरी प्लान भयो कसरी भयो होल इन्टायर कुरा त हामीलाई थाहा छैन धेरै दर्शकहरूलाई पनि इन्क्वायरी छ कसरी त यस्तो भएको थियो दिदी म त्यही फिल्मको प्रोड्युसरसँग चङ्की भन्ने एउटा फिल्म गरिरहेको थिएँ होइन त्यो गर्दा गर्दै उहाँहरूले स्क्रिप्टमा पनि बसिरहनु भएको रहेछ होइन त्यो स्क्रिप्ट चाहिँ मलाई थाहा थिएन अनि उहाँ सुदर्शनजीले चाहिँ यो पूजाको क्यारेक्टर अनि यो प्रेम भन्ने क्यारेक्टर चाहिँ यस्तो खालको छ पूजाको यस्तो अनि केटा चाहिँ एकदमै सोझो उहाँहरूले आफै भित्रबाटै स्टोरीहरू गरिरहनु भएको रहेछ अनि त्यो सुटिङको दौरानमै यो भइरहेको रहेछ क्या अनि तब उहाँहरूले मलाई नै अभियसली त्यो मनै अनि एक दिन मलाई स्क्रिप्ट सुनाउँदा स्टेप बाई स्टेप म आफूलाई देखिरहेको छु क्या त्यहाँ अनि कसरी यो मेरै स्टोरी तपाईँहरूलाई कसरी युज भयो भने त हामीले तिम्रै स्टोरी हाल्ने तिम्रो क्यारेक्टर नै किनभने म आफ्नो टिम म भनिहाल्थेँ कि म यस्तो छु म यस्तो खालको छु अनि उनीहरूले मेरो ह्याबिट पनि देखि नै रह हुन्थ्यो अलिक चञ्चले खालको अनि बोल्दाखेरि केही नसोचिकन बोल्ने होइन जे माइन्डमा आयो जे मुखमा निस्किहाल्ने कि अलिकति त्यो कहीँ पनि बनाएर नबोल्ने कि बोलेपछि ला किन बोलेछु भन्ने खालको मेरो ह्याबिट छ कि अनि सबै थोक मलाई देखेर नै उहाँहरूले गर्नुभयो अनि त्यसपछि त मैलाई नै हेऱ्यो भनेपछि त ओके सो यो मुभीको जब ट्रेलर रिलिज भयो आई वाज सो एक्साइटेड सबैभन्दा त मेन त्यो टाइटल सङको लागि ड्रेसदेखि सबै युबीको ड्रेसहरू सबै थियो लोकेसन्सहरू एकदमै राम्रो सबै मन पर्यो मलाई होइन सबै मन पर्यो सो मैले मुभी पनि हेरेँ सो एउटा चाहिँ मेरो चाहिँ कहाँनिर कुरा त भन्दाखेरि म जब टिन एज थिएँ त्यति बेला मैले कयामत से कयामत तक मुभी हेरेँ कि एकदमै मन परेर हेरेको अनि जब लास्टमा हिरो हिरोइन मर्छ नि आई क्राई सो लङ कि म एक हप्ता एकदम डिप्रेस भएको एकदम उदास भएको कि म 1 विक त्यो मुभी पछि त्यसपछि डिसाइडेड कि म अब बिछोडको मुभी हुन्छ नि हिरो हिरोइन लास्टमा मिल्दैन इफ ह्याप्पी एन्डिङ छैन भने म त्यो मुभी गएर थिएटरमा हेर्दिनँ भनेर भने अनि मेरो धेरै क्लोज साथीहरूलाई यो कुरा थाहा थियो कि म ह्याप्पी एन्डिङ नभएपछि फिल्म हेर्दिनँ भनेर सो प्रेम गीतको एकदमै चर्चा चल्यो अनि मैले भने कि फिल्म एकदम राम्रो छ अरे एकदम क्लाइमेक्स मलाई कसैले भनेन अरे पूजा बयसको स्टोरी सुनाउँछु क्लाइमेक्स मलाई कसले पनि भनेन मैले सबैलाई यही भनिरहेको थिएँ मलाई एकदम प्रेम गीत मन लागिरहेको छ अनि धेरैले चाहिँ नाक नजाऊ तिमी त हेर्न सक्दैन भन्यो कि मलाई के छ र त्यस्तो हेर्न नसक्ने होइन लास्टमा मिल्दैन हो हिरो हिरोइन भनेर पनि सोधेको होइन भन्यो कि सबै जा राम्रो छ राम्रो छ राम्रो त राम्रो नराम्रो थाहा छैन प्रेम र गीत भनेपछि अभियसली प्रेम गीत मिल्छ भन्ने भयो मलाई ह्याप्पी एन्डिङ मेरो दिमागमा एकदमै आफै बनिरहेछ ह्याप्पी एन्डिङ मलाई कसैले पनि भनेन ह्याप्पी एन्डिङ छैन भनेर म गएँ थिएटरमा मुभी हेरेर फर्केँ राम्रो त एकदमै मन पर्यो मुभी मलाई लास्टमा किन मारेको होला क्या दुईजना प्रेम गीतलाई डिरेक्टरसँग रिस उठेको क्या मलाई त्यति बेला यस्तो रिस उठेको हुन्छ नि त्यो नमारेको भए पनि हुन्थ्यो नि किन दुईजनालाई मारेको होला भनेर मलाई यस्तो धेरै रिस उठेको कि सो त्यो एउटा इन्सिडेन्ट मसँग भएको थियो किनभने एभ्री टाइम म जहिले पनि रोमान्टिक मुभीको क्लाइमेक्स के छ ह्याप्पी एन्डिङ छ कि छैन बुझेर मात्रै हेर्न जान्थेँ
तिम्रो बेलामा चाहिँ मैले बुझिनँ किनभने मेरो माइन्ड सेट प्रेम र गीत भनेपछि ह्याप्पी एन्डिङ छ सो त्यस्तो भएको थियो सो रमाइलो भयो सो त्यसपछि हजुर सबैजनालाई थ्याङ्क यू पनि भन्न चाहन्छु हजुर नभनेर स्टोरी नभने एटलिस्ट त्यो नभने पनि मलाई हेर्सिन थियो होला होइन सबैलाई थ्याङ्क यू भन्न चाहन्छु कि जसले हजुरलाई त्यो स्टोरी भन्छेन हजुर धेरैले भन्नुभयो धेरैले भन्नुहुन्छ त्यही भएर एकदम रमाइलो भएको थियो यो इन्सिडेन्ट पनि भएको छ प्रेम गीतसँग मेरो एन्ड मेरो माले त अहिले पनि गीत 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 हिजो पनि भनिरहनु भएको थियो भोलि तेरो इन्स्टा लाइभमा को आउने हो भनेर चाहिँ अनि मैले पूजा आउँदैछ भने ए गीत भन्नुभएको थियो कि खास मेरो माको डिमान्डमा पनि आइपुग्यो पूजालाई बोला न मेरो माको एकदम फेभरेट बोला न भन्दै हुनुहुन्थ्यो सो थ्याङ्क यू सो मच टाइम दिएकोमा पूजा एकदमै रमाइलो भइरहेछ कुराकानी गरेर अब हामी नयाँ रिलिजको कुरा गरौँ म यस्तो गीत गाउँछु होइन नयाँ रिलिजको कुरा गर्दाखेरि सुटिङ सकिसक्यो प्रमोसन पनि हुँदै थियो लकडाउनभन्दा अगाडि मैले देखिरहेको थिएँ प्रमोसन अब अहिले यो कारण छ कहिले चाहिँ हाम्रो रिलिज डेट त अब अभियसली कन्फर्म छैन तर एउटा प्लानिङ त होला नि के कस्तो कहिले भनेर अब अहिलेको सिचुएसन पनि अहिले काठमाडौँमा अलिकति नर्मलै हुन आँटेको छ भनेर मैले बाहिर त गएको छैन होइन तर त्यो चाहिँ मैले सुनिरहेको छु तर अझै पनि अब जुन दिन एकदमै माइन्ड सेटअप हुन्छ नि अब हामी सेफ छौँ अब हामी इन्टरटेनमेन्ट भनेको चाहिँ कस्तो लास्टमा राख्दैछ क्या गभर्मेन्टले लास्टमा हुन्छ नि सपिङ सेन्टर र इन्टरटेनमेन्ट फिल्डलाई चाहिँ लास्टमा राख्दैछ क्या अनि त्यो जब ओके भएर हलमा एकदमै मान्छेहरू अब आउन मिल्यो है भनेपछि चाहिँ अनि बल्ल दियो अनि त्यसपछि डेट आउट गर्ने किनभने हामीलाई योपालि लगानी एकदमै हाई बजेटको फिल्म हो अनि हामीलाई एकदमै रिस्क पनि छ क्या त्यहाँमाथि हाम्रो बाहिर विदेशको मार्केट छैन नेपाली फिल्मलाई होइन अनि त्यही भएर हामीलाई यहीँबाट नै हामीलाई राम्रो हुन्छ नि फिल्म राम्रो हुन्छ हुँदैन भने हाम्रो नेपालकोबाट मात्रै आशा छ क्या अनि त्यही भएर अहिले हामीले यो कुरै गरेको छैन जब कि हाम्रो त आउनुलाई एक हप्ता मात्रै बाँकी थियो एक हप्तामा सबै थोक यस्तो भयो होइन तर त्यो पनि थ्याङ्क गड होइन जब कि हामी सेफ नै भयौँ फिल्म लागेर चाहिँ यस्तो भएको भएछ हामी जान्थ्यौँ नै होइन जे हुन्छ राम्रो के हुन्छ अब अहिले हामीले कहिले के हुन्छ भने चाहिँ केही पनि सोचेको छैन अब जुन दिन हुन्छ राम्रै हुन्छ यो फिल्मको थोरै स्टोरी अब पुरै त भन्नु मिल्दैन बेस केमा गरेको छ किनभने योभन्दा अगाडि मैले राम कहानी पनि हेरेको थिएँ मलाई एकदम मन परेको राम कहानी एकदमै टची लास्ट रोएँ म त लास्टमा राम कहानी हेर्दा एकदम मन पऱ्यो मेरो फिल्म किन ट्रेजेडी हुन्छ भने तिमीलाई अब मेरो लागि बनाउ त ह्याप्पी एन्डिङ मलाई अब योपालि के छ भन्न मिल्दैन होइन अब मिल्दैन तर अब होप्सो मिल्छ जस्तो लाग्छ हजुरको लागि चाहिँ मेरो लागि यसपालि नभए पनि अब नेक्स्ट मुभीमा चाहिँ उषादीलाई सम्झेर ह्याप्पी एन्डिङ गरिदिनु पर्यो ओके अनि स्टोरी बेस लाइन चाहिँ के छ यसपालिकोमा कस्तो कुराहरू युथलाई टार्गेट गरिएको छ कि कस्तो खाले छ यो त अभियसली युथ नै छ र योपालि पुरै म्युजिकल्ली लभ स्टोरी हो किनभने नाममा पनि म यस्तो गीत गाउँछु भने एकदमै म्युजिकली हाम्रो गीतै 5 वटा छ होइन 3 वटा त आउट भएको थियो अब 2टा बाँकी छ अब 2टा अब जुन दिन रिलिजको लागि डेट हामीले अनाउन्स गरेपछि एउटा गीत हामी आउट गर्छौँ अब किनभने हामीसँग भएको अब त्यति नै हो किनभने ट्रेलर पनि आउट गरिरहेको थियो होइन अब खासै त्यति धेरै पनि छैन अब यो पुरै म्युजिकको लागि एकदमै इन्ट्रेस्ट हुने हुन्छ नि सब यङ्स्टरहरू हो त्यस्तोको लागि चाहिँ हामीले टार्गेट गरेको छ ओके अनि कति दिनमा सक्यो यो मुभी कति दिनको टार्गेट थियो कति दिनमा सक्यो प्लान अनुसार भयो कि भएन कस्तो थियो यो हामीलाई लाग्छ मलाई 65 डेज जति नै लाग्यो होला किनभने लोकेसन सिफ्टिङहरू हुँदै थियो क्या अनि त्यही भएर 65 त्यस्तो डेज भयो त्यो प्रोड्युसर हजुर त्यहाँमाथि के हो भने इलाममा गएको होइन फर्स्ट टाइम म इलाम गएको इलाममा फेरि नन स्टप पानी मात्रै पर्ने रहेछ क्या वेदर त राम्रो क्लियर वेदर हुने भनेको त कहिले काहीँ क्या अनि त्यस्तरी हामीले कसैहरूले एक हप्ता त धेरै बस्यौँ होला इलाममा त्यो वेदरको कारणले अनि काम हाम्रो रेगुलर भएको भए चाहिँ हामीले 45 डेजमा सकिन्थ्यो होला तर वेदरको कारणले गर्दा चाहिँ हामीलाई एकदमै लस पनि भयो र डेजहरू यत्तिकै बढ्यो बजेट त्यत्तिकै हाई भयो होइन राम्रो हुन्छ सबै राम्रो हुन्छ सबै एकदम आशीर्वाद छ मेरो बहिनीलाई
सो यो मुभीमा हाम्रो कास्टिङको कुरा गरौँ आकाश हैन सुनिरहेछ कुन चाहिँ सुनिरहेको छु ओके यसमा को आर्टिस्ट पूजाको को आर्टिस्टको कुरा गरौँ यसमा चाहिँ पल शाह हुनुहुन्छ यो ए सरी वानमा पनि पल आई थिङ्क तपाईँको आकाश फेभरेट हो जस्तो मेरो फेभरेट म पछि भन्छु मेरो फेभरेट म पछि भन्छु ओके मेरो फेभरेट अहिले भन्नु न वानमा पनि उठ्छ अनि 2 मा उ भयो ओके सो को आर्टिस्टसँग काम गर्दा एज अ प्रोड्युसर तपाईँ त पहिला अब एज एन एक्टर मात्रै काम गरिरहनु भएको थियो प्रेसर थिएन आफ्नो स्क्रिप्टको मात्रै बढी प्रेसर हुन्थ्यो होइन मेरो डायलग के हुन्छ म कस्तो देखिएको छु भन्ने मात्रै एज अ प्रोड्युसर कस्तो हुँदो रहेछ त काम गर्दा एकदमै प्रेसर दियो डबल प्रेसर क्या एक्टिङ त गरि नै रहेको छु एक्टिङ सँगसँगै अब सुन चाहिँ म एउटा इक्जाम्पल दिन्छु है म एकदमै सेन्टीवाला डायलग बोलिरहेको छु होइन चामल चामल के अरे चियाको यो पुगेन अरे भन्छ कि काठमा होइन के हुन्छ त्यो एक्टिङ त्यो अनि पैसा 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 हुन्थ्यो क्या अनि फर्स्ट फिल्ममा चाहिँ मलाई गाह्रो हो त्यस्तो भएको थियो सेकेन्ड थर्डमा चाहिँ मलाई त्यस्तो भएन जस्तै राम कहानीमा मलाई म त्यस्तो पैसाको किनभने अलरेडी हाम्रो चाहिँ कस्तो भन्नाले यति मैले पैसा दिने भनेर मेरो फिक्स भएर मैले त्यो ध्यान दिएन तर फर्स्ट फिल्ममा त एकदम इमोसनल एक्ट भइरहेछ यता यो पुगेन अरे यता यो लाइट यस्तो के अरे आएन अरे पैसा आएन भन्दा मेरो त माइन्ड नै कन्सन्ट्रेटै हुँदैन थियो क्या त्यति बेला फर्स्ट एज अ प्रड्युसर हुँदाखेरि चाहिँ अब अहिले चाहिँ अलि थाहा भइसकेको छ अहिले त अब तपाईँलाई पनि थाहा तिमीलाई पनि थाहा भइसक्यो होइन यतिसम्म बोली यति काम हुन्छ यति दिनलाई काम हुन्छ इफ स्टेन भयो भने यतिसम्म हुने भन्ने त अब त लमसम आइडिया त भइसक्यो होइन तर सुरुमा चाहिँ अति हुन्थ्यो क्या नि अति नै हुन्थ्यो म फोकसै हुन सक्थेँ अब यता पैसा म्याच भइरहेको गर्ने कि काम प्रोजेक्ट गर्ने काम पैसा यति यति भन्ने छुट्याएपछि गाह्रो भएन मलाई ओके अनि पल र तपाईँको जुन पेयरिङ छ अहिले गर्दै हुनुहुन्छ कसले बढी टेक लिनुहुन्छ सिनमा मेरो टेक भनेको पलको अलिकति बेसी होला मेरो भन्दा म पलको पनि इन्टरभ्यू लिन्छु अनि उसलाई पनि सोध्छु म बढी टेक एक्टिङमा चाहिँ होइन दिए होइन यस्तो हुन्छ म रुँदाखेरि चाहिँ मेरो आँसु नेचुरली आइदिन्छ बिचरा उसलाई चाहिँ कस्तो होला आँसुमा प्रब्लम हुन्छ क्या जति उसले ड्रप हाले पनि जे गरे पनि आँसु आउन उसलाई टाइम लाग्छ क्या अनि त्यसमा चाहिँ अलिकति टेक खाने हो न त अब एक्टिङ वाइज त मैले कम्प्लेन गर्न मिल्दैन किनभने एक्टिङ राम्रो भएर लिएको हुन्छ होइन टेकमा चाहिँ रुनमा चाहिँ म बेस्ट ऊ चाहिँ टेक बेसी रुँदाखेरि रुनमा कुन सिन बढी गर्दा हुन्छ नि यो रिपिट गरिरहँ यो सिन भन्ने हुन्छ जस्तै सङको या ट्रेजिक सिन या मुभीको क्लाइम्याक्स होइन कुन चाहिँ सिन हो बढी मलाई एकदमै मनपर्ने भनेको रुँदाखेरि त्यो इमोसनल वाला सिन चाहिँ मलाई एकदमै मनपर्छ मेरो फेभरेट नै हो इमोसनल तिमी जति चञ्चली छौ इमोसनल पनि छौ आई नो द्याट होइन भएको छ इमोसनल अहिले मलाई ट्रेजिक भइरहेछ होइन अहिले इमोसनल हुन्छु फेरि अहिले हुँदैन यहाँ इमोसनल हुनु भरे दिदी पनि भेटेपछि हुने रुने अनि त्यति बेला अहिले त हुन नपाए अहिले त हाँस्नुपर्छ पूजासँग सधैँ हाँस्नु मान्छे स्माइल गर्नु पर्छ जहिले पनि अल द टाइम सो मैले सोध्नु खोजेको के भन्दाखेरि जस्तै कुनै सिन गरिरहेको छ तिमीले होइन इमोसनल सिन छ होइन डायलगहरू बोल्नु पर्ने एकदमै इमोसनल सिन भइरहेको छ त्यो गर्दा गर्दा रियलमा त्यो कुरा फिल भएर डायलगै बोल्न नसकेर सुटिङ नै केही टाइमको लागि रोक्नु परेको छ के भएको छ त्यस्तो इन्सिडेन्ट अनि आलुक दाइसँग गरेको थिएँ होइन हाम्रो आलुक नेम्बाङ सर छ आलुक दाइले के गर्नु भने साइड सिनमा उहाँले मलाई साइडमा राख्नुभयो अनि भएभरको पुरा चाहिँ दुःखको कुराहरू सुनाउनु भयो म रुने त आफै म त्यसमै पुगेँ म आलुक दाइको त्यो सेन्टी स्टोरीहरूमा पुगेँ अनि जब मेरो एक्ट उहाँले चाहिँ खास के भने मलाई एकदम इमोसनल बनाउनु खोज्नु भएको छ तर कस्तो रङ वेमा पऱ्यो क्या म अनि तब मेरो एक्ट गर्दा डायलग बोल्छु रोक्को छु डायलग बाट निस्किँदैन
होइन अनि आलोक दाइले भनेको चिजहरू मात्रै दिमागमा आउने अनि त्यसपछि एकछिन मलाई ऐनाको अगाडि राखेर आलोक दाइले थमथमाएर अनि फेरि टाउको मसाज गरेर अनि अलिकति कन्ट्रोल भएर अनि बल्ल त्यसको डाइरेक्ट डेलिभरी भएको छ हुन्छ है त्यस्तो होइन यस्तो हुन्थ्यो त्यो अब डाइरेक्टर अनुसार पनि हुँदो रहेछ क्या जस्तै आलोक दाइले चाहिँ त्यस्तो गर्नु हुँदो रहेछ क्या त्यति बेलामा होइन त्यो सेन्टी पार्टहरूलाई चाहिँ अलिकति दुःखहरू आएर त्यस्तो गर्नुहुन्थ्यो म त फर्स्ट टाइम काम गरेको अनि त्यति बेला चाहिँ लास्टै रोएको थिएँ म अनि डाइलग मुखबाट आएकै होइन त्यही भएको थियो डाइलग बोल्न खोज्दाखेरि आँसु भन्दा आउँदैन अनि भक्कानिँदै रुने अब क्यामेरामा चाहिँ मजा आइरहेको थियो तर वर्ड त निस्किनु पर्यो नि वर्ड चाहिँ त्यही नै सो म एक दुईवटा क्वेसन सोध्छु एकदमै नो डिप्लोमेटिक है त आन्सर ओके कंफर्टेबल को एक्टर प्रदीप खड्का आकाश और पॉल कम्फर्टेबलमा आकाश ओके पूजा शर्मा एज एन एक्टर और एज अ प्रोड्यूसर एज एन एक्टर ओके कुन डे very important precious मुहूर्त को डे या आई मीन लाइक फर्स्ट डे अफ शूट और रिलीज डे फर्स्ट डे अफ सुट किनभने फर्स्ट डे जुन चाहिँ तिम्रो त्यो दिन सुरुवातले नै अन्तिम देखाउँछ भन्छ क्या जे चिज पनि तिमीले अब हरेक सुरुवात अब स्क्रिप्ट लेख्दाखेरि पनि त्यसको अलरेडी भविष्य बनिसकेको हुन्छ क्या अनि त्यो बेला चाहिँ फर्स्ट डे नै जस्तो लाग्छ हु इज मोर नौटंकी को एक्टर प्रदीप आकाश और पॉल नौटंकी अब इन अ गुड सेन्स भन्दाखेरि भन्छु होइन अलिकति के अरे भाउ खाने अलिकति त्यो रिसाइहाल्ने होइन अनि माया फकाइहाल्ने खालको चाहिँ आकाश छ अलि फकाउनु पर्छ मलाई खालको छ हु इज मोर फुडी पल्छ हेर्दा त लाग्दैन त इज भेरी मजाले खान्छ हजुर सक हुन्छ यस्तो मजाले खान्छ यस्तो मजाले खान्छ कुनै नर्छ त्यही त ओके सो यो त भयो को एक्टरको कुरा अब पूजालाई मनपर्ने इन्डस्ट्रीबाट हु इज योर फेभरेट डिरेक्टर मेरो फेभरेट डिरेक्टर भनेको आई थिङ्क मैले काम गरेकै हो सुदर्शन ओके फेभरेट कोरियोग्राफर अब मलाई राम्रो र मलाई एकदम प्रेजेन्टेसन राम्रो देखाएको चाहिँ रेनिसा लाचर डिजाइनर मलाई एकदम राम्रो देखाएको सुरु नै भन्दा युभी होला युभी मनपर्छ अरू रिसल्ट रबिन मेरो नाम सुजले लिएन लादिन ओके योर फेभरेट सिनेमेटोग्राफर मेरो फेभरेट सौरभ लामा मेकअप आर्टिस्ट सुमन लामा अहिलेसम्म सुमनले नि गरिरह मैले अस्ति भर्खर एउटा फिल्म पनि गरेँ थिएँ उसँग सम्हालिन्छ कहिले भन् उसले नै गरेको त युकेमा उ गएको थिएँ म अलिक उठाउँदैन त्यो प्रब्लम छ कहिले पनि कल ब्याक गर्दैन र आइरहेको भनेर जब फोन अफ हुन्छ नि उसको सुटिङमा आइरहेको छु दिदी अरे फोन अफ हुन्छ आइपुग्छ फेरि ठाउँ कति भनिसकेँ मैले सुमनलाई यो कुरा हो माइ गॉड ओके तपाईको तिम्रो नेपाली फिमेल एक्टर बेस्ट फिमेल मलाई बेस्ट मलाई मनपर्ने अहिलेको टाइममा चाहिँ मलाई सृष्टि श्रेष्ठ सुनिन मैले अहिलेको टाइममा मलाई मनपर्ने पहिलाकोमा चाहिँ गौरी मल्लदी हो होइन अनि अहिले चाहिँ मलाई सृष्टि श्रेष्ठ